यहाँ तीन जना कार्यक्रम में हार्दिक स्वागत है। धन्यवाद नमस्कार जी। हम लो राम व्यवस्था परिवर्तन को कुरा जहाँ उठी रहो अवस्था में हमी गणतंत्र में कोई कतिंजल रही रहने प्रश्न आए क्या हेमंत सर तब सुरू कर यो तपाईको व्यवस्था हेर्नुस् आज नेपाली जनताले आम नेपाली जनताले हेर्नुस् यो व्यवस्थाको विकल्प खोजिसक्यो के विकल्प खोजिसक्यो के भनेको मतलब दुई चार जना बाठा मान्छेहरुले खोजेको हो कि आम जनताले खोजे तराईबाट समेत आइसक्नु भयो आज तराईबाट हैन वहाँ तराईबाट भन्दा पनि वहाँ पनि त एमाले सँग प्रतिनिधित्व गर्नुहुन्छ हैन वहाँको वहाँको एउटा दृष्टिकोण होला त्यो हो वहाँले पनि के भन्नुभयो भने राज संस्था चाहिँ अपरिहार्य रहेछ है अपरिहार्य त नै भनौँ त्यो यस्तो छ वैकल्पिक रूपमा होइन अस्थायी रूपमा विकल्प आएन त्यस कारणले गर्दाखेरि त्यत्र सोच्नु पर्ने भयो भन्नुको अर्थ के भने सिधै भन्न नसकेको घुमौरो बाटोबाट अलिक गेट दुई चारवटा गेट क्रस गरौँ न होइन भन्ने हिसाबले उहाँले भन्नुभएको कि सिधै त जान भएन कसो दुई चारवटा गेट क्रस गरेर चाहिँ त्यही पुग्ने हो भन्ने चाहिँ उहाँको टोन छ क्या मतलब विकल्प मतलब दलहरूप्रतिको आस्था तपाईँको मात्रै सकिएको हो कि जनताकै सकिसकेको छ अनि सर यस्तो छ अब जनताको जुन वर्तमान अवस्थामा जुन दलहरू छ होइन उनीहरूप्रतिको आस्था चाहिँ घट्दै गयो विश्वास घट्दै गयो अब कहाँ जाउँ भन्ने अन्यलता आइगएको अवस्थाले होइन अब जनताले अब यो व्यवस्था पछि कुन व्यवस्था आउने र जनताको आकाङ्क्षा भावनाले कसले बुझिदिने जुन एउटा बाटो हुन्थ्यो त्यो गतिको बाटो चाहिँ देख्न नसकेर जनताले चाहिँ यो राज संस्था नै ठिक थियो होइन पूर्व राज संस्था नै आएपछि ठिक हुन्थ्यो कि हुन्छ कि भन्ने आशा सोझा सजाको एउटा भ्रम रह्यो त्यो नै यथार्थ विकल्प हो त त्यो त सिटामोल न हो यसो ज्वरो आएको बेलामा ज्वरो घटाउने न हो त्यो त्यो विकल्प होइन विकल्प त भन्ने भन्नेपछि अहिलेको अवस्था कस्तो भने मिड पोइन्टमा छ कि अहिले अग्रगमनतिर जाने कि अब त्यो जान नसकेपछि अग्रगमन भनेको जनतान्त्रिक व्यवस्था हो समाजवाद हो उतातिर जान सकेन भने के हुन्छ भने सेटब्याक हुन्छ यो व्यवस्था चाहिँ कहाँनिर गएर अड्किन्छ भने राज संस्थामा गएर अड्किन्छ यो स्वतः प्रक्रिया पनि हुनसक्छ है किनभने अहिलेको जुन वर्तमान अवस्थामा जति पनि संसदीय व्यवस्थाका प्रतिनिधित्व गर्ने शीर्ष नेताहरूले आफ्नो निहित स्वार्थलाई चाहिँ त्याग्न सकेको छैन पद लुप्तालाई त्याग्न सकेको सकिन्छ डेढ वर्षदेखि स्वार्थ त्याग्न नसकेको कुरा गर्दै हुनुहुन्छ दर्जनौ विश्लेषकहरूले यो कुरा राख्दै आएका छन् चाहे योभन्दा अगाडिको एमाले नेतृत्वको सरकार होस् चाहे कङ्ग्रेस आउँदा पनि केही फरक परेन माओवादीको नेतृत्वमा हुँदा पनि केही फरक परेको थिएन दलहरू असफल भइसकेको भन्ने आम जनमानसको बुझाइ छ त्यसो भए लानु सर त्यतैतिर हो त बाटो मुगला नै जाने फेरि अब यस्तो छ हेर्नुहोस् अब सबैजना बुझेको पनि हुनुहुन्छ अहिले भन्दै हुनुहुन्छ उहाँहरू पनि होइन जस्तै हेमन्त सेराईजीले अघिल्लो अफ उसमा अफेयरमा के कुरा गर्नुभयो भन्दाखेरि के मतलब अभिभावकको एउटा अर्को कुरो एमाले काङ्ग्रेस माओवादी लगायत सबैले हेरिसकेपछि पनि कुनै निर्कल त निस्केन अहिले अनिल सिंहज्यूले भने जस्तै कि मतलब डल्लिए प्रथा र व्यवस्थापकीय प्रणाली असफल भइसकेपछि विकल्पतिर सेटब्याक भए होइन त्यो हो तर म अझै भन्छु आज म तपाईँलाई अलिकति फरक ढाँचामा कुरा गर्छु हो यो बेला चाहिँ एउटा नयाँ लोकतन्त्रको अभ्यास हामी गर्न सक्छौँ किनभने तपाईँहरूले नै प्रश्न गर्नुभएको छ मलाई जहिले पनि तपाईँले चाहिँ डुङ्गुरको चाङ लगाइदिनु भयो यो देशको बेटिथीलाई तब समाधान दिनु भएन भनेर सबैको अडियन्सहरूको पनि कमेन्ट छ हो म के भन्छु भन्दाखेरि हो एउटा प्रजातन्त्र या लोकतन्त्र गणतन्त्रको एउटा अभ्यास गर्न अब बाँकी छ यसलाई मिनिमाइज गर्नको लागि या साइजमा ल्याउनको एउटा विकल्प हुनसक्छ हुन त फेरि एमाले र अरूले भन्लान् ऊ यता त्याग्न पनि सकेन विद्या भण्डारी जस्तो राष्ट्रपतीय सिस्टम ऊ त राजालाई पनि त्याग्न सकेन लानु चौधरीले भन्लान् तर मैले संविधानको पाटो झुन्ड्यो भन्लान् तर म के भन्छु भने एउटा प्रजातन्त्रको अभ्यास गर्न हामी जान्नुपर्छ र यो बेलाको अवस्थालाई मिनिमाइज गर्न सक्नुपर्छ र समाधान दिन सक्नुपर्छ हामीले खैर केही छैन राष्ट्रपति सिस्टमलाई रोजौँ चुनाव हुँदै गर्ला 5-5 वर्षमा
तर एउटा आर्टिकल भित्र एउटा धारा भित्र राजतन्त्र चाहिँ सँगै आसन ग्रहण गराउने प्र्याक्टिस गर्दिउँ त युरोप जस्तो स्वीडेनको मोडालिटीमा जाउँ त कि राजा रहिरहन्छ ऊ इलेक्टेड हुँदैन राजा राजै रहिरहन्छ राष्ट्रपतिसँगै आसन ग्रहण गर्छ उसलाई कुनै अधिकार नदिउँ एउटा आर्टिकलभित्र राखिदिउँ जस स्ट्याचु मात्र राखिदिउँ तर राष्ट्रपति चाहिँ पाँच पाँच वर्षमा इलेक्सन भइराख्ने कार्यकारी प्रधानमन्त्री बनाउँदा फरक पर्नेवाला छैन यो कार्यकारी राष्ट्रपति बनाएर राजालाई छेउमा राखेर तपाईँको राजाको इलेक्सन नगर्ने राष्ट्रपतिको कार्यकारी अधिकार दिँदै इलेक्सन गरिराख्ने त्यो प्रजातन्त्र त्यो लोकतन्त्रको अभ्यास गर्न सक्छौँ सल्मानको बाटो बताइरहँदाखेरि अब यिनले पनि दसिना बुझेछन् बोले भन्ने कमेन्ट गरिहाल्छन् त्यो त गर्छन् गर्नेलाई हामी रोक्नै सक्दैनौँ तपाईँ पचाउनु होला त्यो पचाइहाल्छ लानुजीको कुरा चाहिँ कस्तो भयो भने पशुपतिमा ढुङ्गा पनि राख्ने साँडेलाई नि पाल्ने अनि त्यो ढुङ्गालाई साँडेले बेला बेलामा आङ दलिरहने भने जस्तो भयो क्या राष्ट्रपति र राजा भने जस्तो त्यो भएन नि कुरो दोक्ला भएन कुरो त राष्ट्रपति पनि पाँच वर्षमा चुनाव हुने रे भनेको पशुपतिमा ढुङ्गा पनि राख्ने रे शिवलिङ्ग पनि चाहिने हेर्नुहोस् है अनि साँडे पनि चाहिने साँडेले जुरोले हालिरहने त्यो त भएन नि अब यहाँ अलिकति हेर्नुहोस् अब मेरो खुट्टा जङ्गल जाँदा ठुलो ढुङ्गामा ठोक्यो भनेर घरको सिलौटो फाल्ने कुरा जस्तो भयो व्यवस्थाको विकल्प राजतन्त्र अथवा राज संस्था किनभने हेर्नु है अन्तर्निहित कुरा के रहेछ भने हेमन्त सरले के भन्नु त्यस्तो त हुँदैन त्यो आसन ग्रहण शरणले मात्रै पुग्दैन अलिक ठुलै भाग चाहिन्छ भन्ने दाउमा उहाँको कुरा आयो भनेपछि त त्यो फेरि घाँडो होला गलागाँड होला नि फेरि त्यो कुरा तपाईँलाई त्यसै हावा तालमा त्यही ठिक हुन्छ भनेर मुख्य विषय भनेको राजनीतिक निकास हो मुख्य विषय भनेको राजनीतिक अन्योलतालाई अन्त गर्नु हो र त्यो त्यसबाट होइन राज संस्था आउँदैमा अन्त्य हुन्छ कि हुँदैन त्यो फेरि बुझ्नुपर्ने कुरा हो के अनि यहाँ के लाग्छ अन्त हुन्छ कि हुँदैन होइन यहाँ यस्तो छ अब अहिले किन उतातिर ढल्केको छ भन्दाखेरि यो संसदीय व्यवस्थाका शीर्ष नेताहरूले दलहरूले के गर्यो भने भ्रष्टाचार टन्नै गर्यो अब यो भ्रष्टाचार आफ्नै नाउँमा गर्दाखेरि जनता पनि कन्सियस भयो नामै लिएर भन्न थालिसके फना नामै किटेर उसले भ्रष्टाचार गर्यो अब रकमै किटेर रकम पनि किटेर हो अनि भ्रष्टाचारको आगो अदालतबाट पनि आइसक्यो न्यायपालिकाबाट पनि आइसक्यो यस्तो अवस्थामा एउटा पाटो के हुनसक्छ भने यी संसदीय व्यवस्थाका नेताजीहरूले अब आफ्नो नाउँमा भ्रष्टाचार नगरौँ अब चाहिँ राज संस्थाको नाउँमा चाहिँ भ्रष्टाचार गरौँ भनेपछि राज संस्था पनि व्यक्ति होइन राज संस्था त संस्था हो संस्था त्यो राजतन्त्र होइन त्यो कि राजतन्त्रमा एकजना राजा हुन्छ त्यसले त्यसको डिक्टेटरसिप चल्छ त्यहाँ त्यो हुँदैन त्यो त राज संस्था हुन्छ त्यहाँ एउटा हेर्नलाई राजा हुन्छ गर्नेलाई यिनीहरू नै हुन्छ अब यस्तो अवस्थामा यो त खतरनाक कुरो उहाँले निकाल्नु भयो क्या राज संस्था ल्याउने भने त झन् त्यो त डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेहरूजीहरूले चार वर्षदेखि आन्दोलन गरिरहेछ दरबार भूमिगत गिरोले चलाइरहेछ भनेको त उहाँले आउटै गर्नु अनि यहाँनिर सोच्नुपर्ने के कुरा छ कि फेरि उसलाई पनि बदनाम गर्न राज संस्था चाहनेहरूले पनि सतर्क हुनु पऱ्यो है बदनाम भइकन फेरि त्यो राज संस्थाको माथि काँधमाथि बन्दुक चलाएर चाहिँ फाइदा लिने हो कि त्यही भएर यहाँ हामीले के सोच्नु पऱ्यो भने राजनीतिक निकास कहाँबाट हुन्छ अहिले राजनीतिक निकासको निम्ति राज संस्था एउटा विकल्प हुन सक्छ मात्रै राजा आऊ देश बचाऊ भने होइन तर मलाई मनमा चाहिँ के लाग्यो भने म लानुजीलाई यो प्रश्न सोध्छु हेमन्त सरलाई पनि सोध्छु पाले बाबु होइन जस्तो उहाँहरू जस्तो तपाईँ जस्तो जनयुद्धमा होइन त्यत्रो लाग्नु भयो त्यही राजा फाल्नलाई त्यत्रो युद्धमा लाग्नु भयो उहाँ त अझ जनतान्त्रिक हुँदै थियो तराई आन्दोलनमा पनि लाग्नु भएको मान्छे होइन तपाईँले त्यो शब्द अलिकति गलत गर्नु राजा फाल्न होइन निरङ्कुश चाहिँ हो जे भए पनि उहाँहरूको त निरङ्कुश तन्त्र चाहिँ फालेको राजा फाल्न होइन उहाँलाई सोध्नुहोस् गणतन्त्रको कुरा त्यतिखेर थिएन धर्मविपक्षताको कुरा त्यतिखेर थिएन संहिताको कुरा थिएन मात्र राजा चाहिँ निरङ्कुश भयो भनेपछि उहाँलाई थाहा थिएन राजा फाल्नको लागि हामीले जनयुद्ध गरेको भने के थियो भन्दाखेरि पुष्पलालको एउटा लेखै थियो त्यतिखेर राजतन्त्रको अन्त्य नहुन्जेलसम्म पुष्पलालले राज संस्था भन्नुभएको थिएन क्या त्यसैले त नेकपा एमाले तपाईँको उसमा 2046 सालमा सम्झौता गरेका छ सेरेमोनियल किङकोमा ऊ गर्यो क्या पुष्पलालले पनि त्यतिखेर राजतन्त्र निरङ्कुश राजतन्त्रको चाहिँ अन्त्य हुनुपर्छ राज संस्था रहला नरहला त्यो दिन देखा जाला भनेर लेख्नु भएको थियो म किन भद्रबन्दी जेलमा उहाँको हस्तलिखितै मैले दस्तावेज पढेँ र उहाँले चाहिँ घरि दिल्लीमा खाजा खानुपर्ने घरि कलकत्ता जानुपर्ने भन्ने लेख्यो होला त्यो लेखे होला त्यो किनभने अब उहाँको अर्धाङ्गिनी नै जेस के अरे सेन्ट जोसेफ कलेजमा पढ्दै आएको हुन् होइन साहना प्रधान त्यतै गर्दा गाइडलाइन सुन्नुहुन्थ्यो उहाँ
त्यो त्यतातिर नजाऊँ पर्सामा जाऊँ हो राज संस्था राजतन्त्र त्यो पनि तपाईँको लखनऊ सम्झौतामा संहिता धर्मनिरपेक्ष र राजतन्त्र फाल्ने भन्ने विषयमा चाहिँ गिरिजाबाबुले बडा राम्रो गरी रहेको र सिआइएलाई ब्रिफ गर्नुभएको छ किन चाहियो राजा फाल्नको लागि गिरिजाप्रसाद कोइराला बाबुराम भट्टराई तपाईँको काङ्ग्रेसका धेरै नेताहरू थिए यता प्रचण्डजी पनि हुनुहुन्थ्यो होइन अनि सिपी मैनालीको ग्याङ पनि गएको थियो सबै जाँदाखेरि उहाँ के भन्थ्यो भने गिरिजाप्रसाद कोइरालालाई हामी निरङ्कुश राजतन्त्र फाल्नलाई एक अर्को कुरो यहाँ हिन्दूवादी अति नै गऱ्यो भने त्यसैले अब धर्मनिरपेक्ष पनि हालिदिउँ न आफ्नो आफ्नो धर्ममा राम्रो हुन्छ कि अबको प्रजातन्त्र भनेर यही भाषा बोलेका छन् गिरिजाबाबुले है अबको प्रजातन्त्र राम्रो हुन्छ कि धर्मनिरपेक्ष गर्दाखेरि अब संहितालाई पनि चाहियो किन चाहियो त भन्दाखेरि विभिन्न जात जातिहरू बन्दुक बोकिसके यसले त निर्मूल गर्नै पर्छ दिनैपर्छ भनेर यति तिन कुरा यस गराएका हुन् अनि त्यसमा टाउको हल लाउने दुईवटा पात्र हुन् प्रचण्डजी र बाबुराम भट्टराई हुनुहोस् त्यतिखेर है लखनऊ सम्झौतामा अब जहाँसम्म दुईवटा मित्रहरूको कुरामा अलिकति फेरि म जोड दिउँ जस्तै अनिलजीले भन्नुभयो एउटा विकल्प रूपमा हेर्नुहोस् त्यो शेरसँग बिरालो लडाएर हुँदैन नि मनोजी शेरसँग त शेरैको उचाइन्छ नि सानो भए पनि शेरसँग त शेरै लडाउनु पऱ्यो नि जब शेर भएर ठुलो बिरालो कि त ढाडे बिरालो हो यो चाहिँ घर बिरालो ढाडे यो चाहिँ वन ढाडे भनेर कि त लडाउनु पऱ्यो होइन त अब पहिलाकै ढाडे बिरालो त राजतन्त्रै हो होइन अब अर्को ढाडे बिरालो भनेका छन् विभिन्न दलहरू त समकक्ष क्षेत्रमा लडाइँ हुन्छ र पावर एक्टिभेसनमा चाहिँ वार हुन्छ हेर्नुहोस् त्यो सानो र ठुलोको लडाइँ त हुन्छ हुन्छ तर के हुन्छ भन्दाखेरि होचो र अल्कोको लडाइँमा फेरि त्यो रेफ्री बन्न मजा लाग्दैन क्या अन्तर्राष्ट्रिय पावर सेन्टरले पनि त्यस कारणले अनिलजीले भने जस्तै एउटा विकल्प चाहिँ हो तर मैले विकल्पको रूपमा त्यो भने त राजतन्त्र मैले पनि भनेको छैन राज संस्था कुनै ठाउँमा राजनीतिक निकास जस्तै अनिलजीले भन्नुभयो कि राज संस्था के अरे राजनीतिक निकासको लागि त्यो एउटा विकल्प हो एक अब अर्को म फेरि हेमन्त सेराईजीको म जवाफमा जाँदैछु उहाँले के भन्नुभयो भने ढुङ्गा पनि राख्ने साँरे पनि बाहिर राख्ने पशुपतिमा झैँ भन्नुभयो हेमन्त सरले अब ज्वरो चाहिँ दन लागको लागि यदि पशुपतिको मोडालिटी ल्याउने हो भने मनोजी तपाईँ नेपालभरि विश्वभरि जानुहोस् त्यो ढोका कुरेको सानो भए पनि ठुलो पनि ढुङ्गाको साँरे नराखिकन त्यसको हुनै रहँदैन त्यस कारणले गर्दाखेरि नेपालमा यो आँगनबाट फालेको साँरे मन्दिर मात्रै पशुपतिभित्र छ भन्नुहुन्छ नि यो पशुपति होइन चाहिँ यो कुन शङ्कर भगवान्को हो भनिदिन्छन् क्या नेपालमा त्यस कारणले विवाद आइरहेको क्या यहाँ यो विकल्पहरूको कुरा सुनिरहँदाखेरि हेमन्त सर उहाँहरूले आयुर्वेदिक दबाईको कुरा गर्नुभयो कि अङ्ग्रेजी दबाईको लानुजी र अनिलजीलाई म के भन्छु भने नि नेपालमा राज संस्था भनेको माया बैगुनी नभए नहुने हो हेर्नुहोस् त म त्यही भन्न जाँदैछु खोलिदिइहाल्नु बैगुनी त बैगुनी नै हो एक समयमा तर नभए नहुने रहेछ अब के गर्ने के गर्ने राज संस्था चाहिन्छ भन्नेमा त आउनुभयो नि उहाँहरू राजतन्त्र होइन तर राज संस्था चाहियो नि अनि उहाँलाई नि भनेपछि माया बैगुनी होइन हामीले हिसाबले मैले के भने म भन्छु एमालेको विकल्पमा काङ्ग्रेस काङ्ग्रेसको विकल्पमा माओवादी त्यहाँबाट नि भएन विवेकशील भन्ने आयो विवेकै रहन्छ झन् त्यसको नाम चाहिँ विवेकशील नाम चाहिँ विवेकशील हेर्नुहोस् अर्को साझा भन्ने आयो त्यो साझा तपाईँको साझा हुन झन् बाजा भयो झन् झगडा भयो हेर्नुहोस् है बाजा बाज मात्रै भयो साझामा पनि हेर्नुहोस् त्यही कता सबै हेऱ्यो क्या जनताले वैकल्पिक शक्ति भनेको थियो रविन्द्र मिश्र अल्ल वैकल्पिक शक्ति रूपमा आयो है भनेर झनै झनै जिते होइन प्रकाश मानलाई काठमाडौँबाट एक नम्बर क्षेत्रबाट तर त्यो पनि वैकल्पिक हुन सकेन नि भनिसके पछाडि जस्तै भए पनि अब अन्तिम आशाको किरण भनेको चाहिँ हामी त्यही हो राज संस्था हो होइन यस्तो छ व्यवस्था परिवर्तनको कुरा छ यहाँ एमालेको विपक्षमा या एमालेको विकल्प शक्तिको रूपमा माओवादी आयो त्यस्तो छैन प्रजातन्त्र आयो होइन पञ्चायतको त्यो परिवर्तन गरिकन अहिले चाहिँ गणतन्त्र भनियो तर साँच्चै व्यवस्था परिवर्तन भइदिएन मुख्य समस्या भनेको यो हो अब राज संस्था आयो र त्यसमा पनि व्यवस्था परिवर्तन भइदिएन भने के त त्यो भइदिएन भन्ने त के हुन्छ त त्यस कारण हामी के भन्छौँ भने यो लोकतन्त्र हो अहिले लोकतन्त्र भनिन्छ यसलाई चाहिँ व्यवस्था परिवर्तन गरौँ जनतन्त्रमा जाउँ यो चाहिँ एकदम उपयुक्त जनतन्त्र लोकतन्त्र गणतन्त्र नो यो साइन्स पढाए मान्छेले के बुझ्छ भने सर रेडिमेड फर्मुलामा लगाएर ट्याक्क लगाएर हालेर
त्यसको बाई प्रडक्ट ठ्याक्क निक्लिँदैन क्या, त्यसलाई तताएर घनान्नै पर्छ क्या, रुन्नु भयो नि, घनान्नै सिटाउनु जानुपर्छ हामी भनेको। अबको व्यवस्थामा पनि त्यो जनताको चाहनाअनुसार गएन भने त्यसलाई तताउने हो, घनाएन हाम्रो साइजमा ल्याउने हो। हेर्नुहोस् यसलाई त घनानेर भने सेलाइसक्यो त, कसरी घनान्ने अब? तातेको बेलामा 64-74 तातेको थियो, घनान्न सुरु गर्यो त्यतिखेर, कहाँ सुत्नु भएको हो? तर घन हानेको, तर सिलायो, काम लागेन, साइजै आएन। हामीले भने यस्तो अनि कुट्टो कोदालोको साइज खोजेको, बन्चरो निस्किन्छ। हेर्नुहोस् है, कुट्टो बनाउनु खोज्यो, बन्चरो निस्किन्छ। हेर्नुहोस्, साइजै मिलेन नि हामीले भने यस्तो। त्यसले गर्दाखेरि अब भएन, अब यसलाई अर्को तपाईँको आरनमा हाल्न पर्यो र साइज निकाल्नु पर्यो, जसले चाहिँ सम्पूर्ण जनताले चाहिँ चाहे जस्तो साइज चाहिँ बनोस्। हो त, होइन, उहाँले त भन्नुभयो अब साइजमा ल्याउनलाई त तपाईँले भने जस्तै प्रश्न गरे जस्तै साइजमा यसैले ल्याउँ भन्नुभयो भने जनताको त अर्को भट्काउनै पर्यो, त्यो फलामलाई डल्लो बनाएर फेरि अर्को साइजको लागि के कोर्नु परेन, अनि बल्ल आफूले सोचे जस्तो हुन्छ नि। त्यसले त बिगार्नु पऱ्यो क्या, पहिला नबिग्रिकन हुबाहु साइज आउँदैन। त उहाँले भन्न खोज्नु भएको यो गणतन्त्रको संविधानलाई चोर मतोर गरेर फालेर फेरि अर्को गरौँ र त्यसलाई चाहिँ त्यो साइजमा ल्याउँ भन्नुभयो। अब सबभन्दा गाह्रो विषय छ मनोजी, प्रस्ताव नै यहाँ गाह्रो छ, त्यो धारा पछाडि नलागौँ। प्रस्ताव न के हो, त्यो जिउ ठुलो बनाएर ठुट्नु चाहिँ अर्कै भयो भने के हुन्छ? डाइनोसरको हालत देख्नुभयो नि तपाईँ, हामीले पढिरहेछौँ त, डिस्ट्रोयको एनिमल्स डिस्ट्रोयको एन्ट्रो पढ्दैछौँ त, होइन, विकासक्रमलाई डेभलपमेन्टलाई पढ्यौँ त। त्यस कारणले अब यहाँ ठुट्नु चाहिँ धर्मनिरपेक्ष संहिता छ, गणतन्त्र छ। अब पछाडि पुच्छर लामो होस् कि छोटो होस् कि के भाना होस् कि होइन, त्योसँग नराखौँ। मेन प्रस्तावनालाई कसरी गर्ने, त्यस पछाडिलाई अघि पछि के गर्ने, त्यो कुरा हो। हेर्नुहोस् त उहाँले जे भन्नु, बाघ भनेर पालेको गणतन्त्रलाई पिजडाबाट त्यो खोरबाट बाहिर निकालेपछि म्याउ गरेर के गर्नुहुन्छ त? पालेको बाघ भनेर दिएको मासु नै खुवाएको नै फोरबाट खोलेको म्याउ भन्छ सँगै त चाहिएन अरे, बोकाको सिङमा भैँसीको ए बोकाको टाउकोमा भैँसीको हेर्नुहोस् उसकै प्रवक्ता तपाईँको हिजो भाषण गर्दै हुनुहुन्छ, विचित्रको कम्युनिस्ट देखियो ओली अनि बौद्धले जन्मात भन्छ राम मन्दिर बनाउन हिँडेको अनि प्रचण्ड हेर्नु न हेत तरिका, योभन्दा त त्यो तपाईँ अध्यादेश प्रकरणमा बरु हिजोकै व्यवस्था ठिक थियो अहिलेको राष्ट्रपतिज्यूको यो घिनलाग्दो हरकत भन्दा त भनेर भन्नुभयो नि प्रचण्डजीले, अनि घुर्यो त त्यो बाघ भने फेरि अहिले त्यो त यहाँ सुन्नुहोस् प्रचण्डजीकै गल्ती हो, किन भन्दाखेरि अस्तिसम्म नपुसक देख्ने अनि पुसक देखेर गए हुन् त त्यहाँ मिल्न, होइन यसो छ प्रचण्डज्यू भन्नुहुन्छ होइन, वास्तवमा भन्दाखेरि प्रचण्डज्यू त अहिले हुनुहुन्न, प्रचण्ड भनेको त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जो न नातावादमा विश्वास राख्नुहुन्थ्यो न कृपावादमा विश्वास राख्नुहुन्थ्यो, उहाँ त विशुद्ध क्रान्तिकारी हुनुहुन्थ्यो पहिला होइन, प्रचण्ड भनेको त्यो हो, अहिले त पुष्प कमल दाहालजी हुनुहुन्छ, छविलाल दाहाल हुन्छ, छविलाल हजुर चितवनको छविलाल दाहाल, अब चाहिँ उहाँले आफ्नो असलियत ल्याउनु भयो, उहाँको त स्वतः त्यो त स्वभाव हो नि, उहाँको बारेमा उहाँले गलत गर्नुभयो त्यो छैन, उहाँले वास्तविकता यही हो, प्रचण्ड भनेको उति खेरको थियो जसले चाहिँ जनयुद्ध हाँक्यो, हामीले प्रचण्ड बनाइदिएको थियौँ, प्रचण्ड होइनन् उनी, आफ्नो न पुष्पलाल राखेको थिए एसएलसी दिँदा, ती पुष्प रहेनछन्, त्यो फुलको नाममा कलङ्क रहेछन्, विष रहेछन्, होइन, पुष्प भने त फुल हो, फुल भनेको त बासनादार हुनुपर्छ, घरिघरि त्यो बासना र त्यो फुललाई हेर्दा पीरा भएको पिरोलिएको मन पनि वाह भन्ने हुनुपर्छ, तर उनी छविलाल हुन्, छालछाम गर्ने छलछाम गर्ने, आफ्नो सत्ता पल्टाउने, परिवारवादमा फस्ने, नातावाद कृपावादमा फस्ने, सबभन्दा बढी दोषी प्रचण्ड हो, प्रचण्ड प्रवृत्ति हो, जनयुद्धलाई साइज दिने प्रचण्ड पठो, गणतन्त्रलाई ड्यामेज बनाउने बाबुराम भट्टराई र प्रचण्ड प्रवृत्ति हो, त्यो दुईवटा मात्रै दोषी, त्यो दुईवटा दोषी, अनिलजीले कसलाई दोषी देख्नुहुन्छ? म जसले ल्यायो त्यसैले त निमोर्दैन, यो बिचारा शिशु गणतन्त्र भन्दै रुँदै गर्दै थिए उबेलादेखि,
गणतन्त्र भनेको अहिले त अवस्था त्यही हो, बाल्यकाल अवस्था हो, तर यस जिम्मा जसले जिम्मेवारी लियो होइन, अब जिम्मेवारी नै निभाउन नसकेपछि या त दिनु पर्थ्यो मैले यतिसम्म गरेँ, अब म यहाँभन्दा तल झर्दिनँ, माथि पनि जान सक्दिनँ, अब तपाईँ लिनुहोस् होइन, म अब मलाई अब आराम दिनुहोस् त्यो भन्नु पर्थ्यो, या त त्यहाँ जहाँसम्म पुर्याउन सक्नु सक्ने हो होइन गणतन्त्रलाई युवा अवस्थामा लानु पर्थ्यो, अब त्यो नगर्ने अनि त्यो जिम्मेवारी भएन त, प्रचण्डजी अहिलेसम्म जिम्मेवारी लिइराख्नु भएछ अनि त्यसको लागि फेरि यता जाने उता जाने, त्यत्रो चाहिँ जनमुक्ति सेनालाई प्यारालाइज गरिदिने, सखाप बनाइदिने, अनि कसले जिम्मेवारी लिन्छ? उहाँको जिम्मेवारी होइन पालन पोषणलाई 5-5 लाख रुपियाँ विदेशीबाट मागेर दिने, घुरी बोक्ने अर्काको जन्माउने नेपालमा, अनि तेरो बाउ यो हो भनेर भन्दै गएपछि अप्ठ्यारो हुँदैन? जनमुक्ति सेना रहिरहेको भए चाहिँ गणतन्त्र पनि रहिरहन्छ, गणतन्त्र होइन जनगणतन्त्र रहन्छ त्यतिखेर। हेर्नु जनमुक्ति सेनाको निर्माण नै त गणतन्त्र ल्याउनलाई भएको हो नि। मैले त के भन्छु भने प्रचण्ड एक दिन पनि प्रचण्ड थिएनन्, उहाँले भन्नुभयो नि प्रचण्ड त्यति बेला चाहिँ प्रचण्ड थियो, पहिले पुष्पकमल दाहाल भयो भन्नुभयो उहाँहरूले, मैले त त्यति बेला पनि प्रचण्डलाई प्रचण्ड देखाएको थिइनँ, किन भन्दा रोल्पामा नेपाली दाजुभाइहरूलाई जुदाउने आफू गएर नोएडाको होटेलमा बस्ने नि प्रचण्ड हुन्छ, त्यो छवि लाल्यो भने छलछाम गर्ने त छवि लाल्यो कि डे फर्स्टदेखि ऊ छवि लाल थियो के, भनेपछि नेपालमा गणतन्त्रको विचारोपण अथवा त्यसको चाहिँ गणतन्त्र आयो भनेर जुन प्रचार प्रसार गरियो यो चाहिँ एउटा चाहिँ झुटो भ्रम थियो, त्यसमा तपाईँ हामी रुमल्यौँ, हामीले टाइम पास गऱ्यौँ, केटाकेटीहरूले भनिसक्नु, केटाकेटीहरूले कहिले कहिले कथा भन्छन् क्या, एउटा एउटा बुढा थियो बच्चैमै मरेछ भनेर भन्छ नि कहिले कहिले कथाको सुरुवात, एउटा बुढा थियो बच्चैमै मरेछ भने त्यो हो क्या, गणतन्त्र शिशु गणतन्त्र शिशु गणतन्त्र भन्ने कहिले जवान हुने कहिले बुढो हुने थियो, त्यो बच्चामै मरिसक्यो सक्यो बच्चामै मऱ्यो त्यो बच्चामै मर्नु भयो मनोजी होइन, म आज कास गरेर भन्छु यो गणतन्त्र वास्तविक भन्ने हो भने गणतन्त्र अहिले पनि भनिन्छ, राम राजा प्रसाद सिंह हुनुहुन्थ्यो उहाँ गणतन्त्रवादी नेता हो, भन्नु पर्दाखेरि नेपालमा गणतन्त्र आउने जुन मैले पहिलोपल्ट सुनेको उहाँको मुखबाट गणतन्त्र भन्ने शब्द राम राजा प्रताप सिंहबाट, उहाँको छोरा अहिले पनि हुनुहुन्छ डक्टर मनोज समथिङ के, भनेपछि सारा सबै उहाँलाई जान्छ राम राजा प्रसाद सिंहलाई, तर उहाँलाई भित्ता पुर्यायो गणतन्त्र भन्ने मान्छेलाई त भित्ता पुर्यायो, त्यस कारणले मैले भनेको एउटा बुढो थियो बच्चामै मरेछ। मैले चाहिँ देखेको चाहिँ बिरालो हुन् यिनीहरू अघि म्याउ भनिसक्नु भयो हेमन्त सरले, खोल चाहिँ त्यो कहाँबाट सिलाएर लगाएको थिए सिंहको, तर उहाँले सही भन्नुभयो यस प्रसङ्गमा कि म्याउ भनी आइसकेपछि त्यो चाहिँ बिरालै थिए मान्छे त, मतलब नक्ली कम्युनिस्ट थिए, सिंहको खोलो रहेथ्यो हामी चाहिँ कम्युनिस्ट देख्यौँ, त्यो खोल तानिदिएपछि म्याउ गरिहाल्यो, अनि अलिकति त्यो खोल ओरेको कारणले अलि गर्जन चाहिँ त्यस्तै त्यस्तै लाग्थ्यो हामीलाई सिंहको जस्तो हेर्नुहोस्, तर वास्तवमा कम्युनिस्ट छैन नि यहाँको, म्याउ गर्ने बिरालै हो नि। तपाईँलाई मनमनै कहिलेकाहीँ आवरणमा त्यो चाहिँ आँखा चिम्लिँदाखेरि प्रचण्ड भनेर सम्झिँदाखेरि घृणा लाग्छ कि रिस उठ्छ कि भाइ बेकारमा यो के छवि आएछ आँखा चिम्लिँदा आँखा खोलौँ जस्तो लाग्छ के कस्तो बेकार सम्झिने होइन होइन प्रचण्ड सम्झना म जतिखेर पनि प्रचण्ड भनेको सम्झन्छु नि त्यतिखेर त मेरो मस्तिष्कमा उही विकासशील देश निर्माण गर्नको लागि जनताको मुक्ति दिलाउनको लागि हुने एउटा प्रचण्ड पथ भनिन्थ्यो नि त्यसलाई स्मरण गर्छु, तर जब अहिले आँखा खुल्छ र धरातलमा आउँछु वास्तविकतामा आउँछु त्यतिखेर म झसङ्ग हुन्छु टिनी हुन्छ है त्यसरी देखिन्छ अहिले अनि त्यसो गर्दाखेरि त्यसो अनुभूति हुँदाखेरि जुन उमेरमा तपाईँ माओवादी जनयुद्धमा लाग्नुभयो चाहे लानोजी लाग्नुभयो होइन तपाईँहरूले माओवादी जनयुद्धमा दुवैजनालाई तपाईँहरू दुइटै माओवादी पृष्ठभूमिबाट आउनुभएकोले तपाईँहरूलाई मेरो प्रश्न लानोजी र अनिलजीलाई कहिलेकाहीँ लाग्दैन यो बेकारमा कुन पद्धति के बाद पढियो कोर्स अर्कै कोर्स पढ्न बाटोबाट हिँडेका थिए चौतारामा मिटिङ सुनेर त्यसैको लयलयमा लागेर यहाँसम्म आइपुग्यो जस्तो फिल हुँदैन होइन त्यस्तो त फिल हुँदैन फिल के हुन्छ भने
हामीले राम्रो बाटो लाग्यौँ तर खराब मान्छेको नेतृत्वमा पुग्यौँ, किनभने अहिले पनि छ नि तपाईँको पनि हो नि, हाम्रो गल्ती हुनसक्छ, हामी आफ्नो हामी हाम्रो गल्ती पनि हुनसक्छ, तर के छ भने यहाँ हजारौँ युवाहरूले चाहिँ कल्पना सपना सुन्दर नेपाल समृद्ध नेपालको देख्यो, शान्त नेपालको देख्यो, र एउटा भनिन्थ्यो क्रान्ति बिना शान्ति आउँदैन, हुन पनि हो, दुनियाँ बदलिन त चाहिन्छ नि त्यस्तै, तर यहाँ के भइदियो भने जिम्मेवारी लिने सारा कुरो लिने अनि त्यसलाई गएर खाल्टोमा राखिदिने त्यो प्रवृत्ति आयो। अब त्यसलाई कुन प्रवृत्ति भनौँ, अब त्यो अलिकति शब्दै हान्न अलिकति अप्ठ्यारो भयो, तर त्यस्तो प्रवृत्ति यहाँ देख्यो। मै हो अनि लिएर जाने परिणाम मैले वरपर देखेको क्या, अटेरी भयो भने लिटेको प्रभाकरण हुन्छ, नेपालकै उदाहरण लिने हो भने साह्रै अटेरी गऱ्यो भने डाक्टर केआई सिंह पनि हुन्छ, फेरि टेर्दाखेरि प्रचण्ड हुँदो रहेछ भनेपछि बन्दुकको बाटो समग्रमा खराब रहेछ भन्ने कुरा निचोड आयो क्या उदाहरणबाट, क्या हुन त हो टेरु राति नै चिलिम टेरु भने यो यसलाई के भन्छ नैतिक बलात्कार गरेर सिध्याइदिने रहेछ, चारित्रिक रूपले नैतिक बलात्कार चाहिँ गरिदिन्छन्। हेमन्त सर उहाँले छ नि क्रान्ति गरेर शान्तिको लागि भनेर भन्नुभयो, शान्तिको लागि क्रान्ति थियो क्या थियो त, मैले अघि नै भने गलत हिँड्नु भएको रहेछ भन्ने कुरा चाहिँ अहिले रियलाइज गर्दै हुनुहुन्छ। चौतारामा बसेर जसलाई अगाडि लाइयो जसको पछाडि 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 झोला बोकेर हिँडियो अगाडिको मान्छे नै गल्ती रहेछ त्यो कुरा उहाँले बतलाउन सक्नुभयो भने त्यतिखेर, त्यसैले अहिले आजसम्म पनि उहाँहरू पश्चातापमा हुनुहुन्छ होइन, पश्चातापमा हुनुहुन्छ नि त, त्यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ त, 32 वर्ष 33 वर्षसम्म आफैले टिको लाएर अध्यक्ष हुने नि कम्युनिस्ट पार्टीको अध्यक्ष हुन्छ त। नेपालको पोलिटिकल ट्रेन्ड कस्तो छ भने विद्यार्थी नेताको जस कसैलाई भेट्नुहोस् अथवा युवा नेतालाई भेट्नुहोस् कसरी लामो भाषण हानेर प्रभाव जमाउनेमै उसका सारा मन मस्तिष्क फिजिकली सारा केन्द्रित हुन्छ, म यस्तो कुनै उदाहरणीय काम गरौँ प्रोडक्टिभ काम गरौँ जसबाट दुईजनाले सिकोस् अनि त्यहाँबाट रोजगार सिर्जना होस् यो खालको यहाँ ट्रेन्डै छैन। म खतरा भाषण हान्छु, म मदन भण्डारी भन्दा नि उग्र हान्छु होइन, पुष्पलाल बन्छु भन्ने त भीमराल बन्ने भयो नि अहिले हेर्नुहोस् त, स्कुलिङको कुरा गर्ने मान्छेहरू के राइट स्कुलिङ हुनुपर्छ बा प्रवृत्ति होइन स्कुलिङमा जानुपर्छ हामी विधि विधान पद्धति टेक्नुपर्छ भन्ने मान्छे त भीमराल भयो भएन अहिले। अब विद्यार्थीको कुरा आयो म यहाँलाई भनिदिन्छु यहाँ कस्ता भयो भने अघि जसले जति भाषण गर्न सक्यो तपाईँहरूले समग्रमा जुन यो आधी घन्टा 45 मिनट बोल्नुभयो नि दलहरूको अविश्वासको बारेमा, त्यही पनि दलहरूमा केही न केही विश्वास छ, कहाँ कहाँ छन् म त्यो पनि राखिदिन्छु। काङ्ग्रेसलाई विश्वास गर्ने एउटा मेरो बाध्य त्यो थियो पुरोहित थियो त्यसैले मैले पनि मन्त्र जप गर्नुपर्छ भन्ने छ। एमालेमा त्यही त्यो मदन भण्डारीको फोटो बाउले सिरानीमा टाल्थ्यो, जनताको बौद्धले जनवाद बाला छ, अरू त अब यही के कति दिन हो त्यो आगामी चितवनको महाधिवेशनपछि दलप्रतिको जुन विश्वसनीयता छ नि त्यो फिनिस हुन्छ होइन, 50 लाखको स्टेज कम्युनिस्ट पार्टीको हजुर हो कर्पोरेट पार्टी ल हेर्नुहोस् अहिले त कर्पोरेट कम्युनिस्ट होइन कर्पोरेट पार्टी कर्पोरेट पार्टी धनाढ्यहरूको पार्टी अग्रवालहरूको पार्टी दुगडको पार्टी अग्रवालको पार्टी यसलाई चाहिँ यसलाई होइन यसलाई यसरी पनि भन्न सकिन्छ दलहरूले आफैमाथि पनि विश्वास गरिरहेको छैन किनभने बिना सिद्धान्त बिनाको राजनीति पार्टी नै हुँदैन दल नै हुँदैन अनि अहिले त आफ्नै सिद्धान्तमाथि विश्वास छैन यो यसमा त कतै कम्प्रोमाइज गर्नु हुँदैन के यदि वास्तविकमा जुन पनि पार्टी जो पनि छ नि यसले सिद्धान्तमै आफ्नै सिद्धान्तमै अडिग छ भने देखावा किन गर्नु पर्यो कसैले 3 लाखको कुर्सी दिनको बेड 50 लाखको स्टेज यस्तो यो चाहिँ सिद्धान्तप्रति विश्वास नहुने प्रवृत्ति स्पष्ट पाइरहेको छ कि अनि नेपालमा हेर्नुहुन्छ भने नेपालमा त यस्तो एउटा भ्रम के भइदिएको छ पहिलेदेखि राणाकालदेखि हत्या हिंसा गर्दै सत्ता व्यवस्था परिवर्तन गर्ने अनि सत्तामा सत्तासीन हुने अनि यसको अवशेष नै यिनीहरू भइदिएकोले 10 वर्ष जनयुद्ध पनि भयो नेपालमा त्यो बन्दुक नसमात्ने कुनै पार्टी नै छैन अहिलेसम्म त्यही भएर अब चाहिँ हामी
शान्तिको लागि विकासको लागि चाहिँ हामीले अब चाहिँ राजनीतिक निकास अनि वैकल्पिक शक्तिको निर्माणको लागि चाहिँ हामीले बहसमा यो विषय बहसमा ल्याउनु पर्छ भनेको यसले लुट्नु पर्छ हैन शक्ति निर्माण भनेको वैकल्पिक शक्तिको काले काले मिलेर खाऊ भाले त्यो त हो नि शक्ति निर्माण भनेको जनताको हातमा शक्ति भइदिनु पर्यो असीम शक्ति जनताको हातमा हुनु पर्यो कि प्रदत्त होइन कागजमा लेख्ने कुरा हो उहाँले कुरा गर्नुभयो नि पार्टीको सिद्धान्तको कुरा गर्नुभयो होइन हिजो मात्र विद्यार्थी नेताहरूले भीम रावललाई नाग ढुङ्गा कट्न दिँदैनौ भनिसकेको छ हेर्नु नाग ढुङ्गा कट्न नदिने रे भीम रावललाई अब हेर्नुहोस् है कस्तो डेन्जर कुरा नाग ढुङ्गा उता दास ढुङ्गा ल हेर्नुहोस् कस्तो खतरा त्यो कुरो दास ढुङ्गाबाट अर्को एकजनालाई मदन भण्डारीलाई चिरिप झाएँ नाग ढुङ्गाबाट अब भीम रावललाई अब योभन्दा म बोडी बोल्दिनँ नाग ढुङ्गा कुरो निस्क्यो ढुङ्गा खतरा चिज हो नाग ढुङ्गा दास ढुङ्गा कस्तो राय मिलाएको हेर्नुहोस् त यो यहाँको प्रवृत्ति कस्तो भयो भने वाल्मीकि बन्न खोज्छन् पहिला चाहिँ चोरी चकारी गर्छन् दुनियाँलाई ध्वस्त बनाउँछन् अनि फेरि वाल्मीकि बन्छन् त वाल्मीकि त बनिहाल्यो गेरो कपडा लाएर जोगी दाढी त पालिहाल्यो अनि प्रवृत्ति चाहिँ उयो चोरी चकारी गुन्डागर्दीकै छ अनि म वाल्मीकि हो मलाई बाबाजी बनिहाल भनिहाल भन्छन् हामी उल्लु नेपालीहरू बाबा देखिहाल्छौँ त्यो जोगी कागजमा लेखेको कुरा केही काम लाग्दैन क्या हेर्नुहोस् त्यो देखाउनलाई जनतालाई देखाउनको निम्ति हो विधि विधान पद्धति सिद्धान्त भन्छ नि माइनर सेनेट भन्छ नि यी सबै कुरा काम गर्ने साम दाम दण्ड भेटले हो हेर्नुहोस् राजनीतिमा अहिले ओलिलियो चारवटा चिज प्रयोग गरेको छ हेर्नुहोस् साम दाम दण्ड हेर्नुहोस् भिउरालाई दण्ड दिएको पार्टी कार्यालयमा प्रवेश पाएन यति चौटा तपाईँको कार्यालयभित्र कार्यकक्ष दिएन कार्यकक्ष दिएन ऋषिजी भन्नु पर्यो भीमरावलले पाउने दुई ठाउँमा रिपोर्टर्स क्लब प्राइम टेलिभिजन ब्याक भीमरावलको ठाउँ छैन अन्त हेर्नुहोस् त्यहाँबाट सिधै बिडा कुरा ल्याउनुपर्छ अनि दुईवटा फाइटर वकिललाई पनि उसले मिलाइदिनु पर्ने बारमा लडेको फाइटर वकिललाई उसले मिलाइदियो संस्था स्थापना हुने हो भने पनि राजा ज्ञानेन्द्रले तुरन्त चाहिँ हाम्रो ऋषि धमलाजीलाई अन्तर्वार्ता दिनु पर्यो कुरा अडियन्सले बुझ्नु पर्यो त्यहाँबाट होइन त्यसतर्फ त्यसपछि अनि विचार गर्नुपर्छ अब चाहिँ ऋषिजीले लिन जान्छन् किन रामदेव स्वामी आएका छन् दक्षिणतिरबाट अलि ऊ आएको छ सायद मिल्ल कि तपाईँले गरेको प्रश्नमा यहाँनिर मिल्न जान्छ यो अन्तर्वार्ता क्रममा अलिकति ठट्यौली टाइपको गफ हो मैले भनेको जुन पोलिटिकल जुन उयो छ नि त्यो नै ठिक छैन क्या अहिले उयोमै राम्रो समातेन क्या पोलिटिक्सले नेपालको पोलिटिक्सले भन्ने छलाङ मार्ने भन्ने ल्याउने सुनामी फेरि बेला बेलामा अनिल सरलाई भन्नुभयो कि अब सामन्ती हुन नपाएर गराउनु भएको अनि मैले सबैलाई भनेको जस्तै प्रचण्डजीले गाउँको सामन्ती भनेर अर्कै परिभाषा दिनुभयो बजारको सामन्ती भनेर अर्कै परिभाषा दिनुभयो अन्तमा त उहाँ आफै त्यही बन्नुभयो नि त शुक्लामिकुला त अहिले उहाँ आफै हुनुहुन्छ नै प्रचण्डजीलाई त हो एकदम जरी कुरा गर्नुभयो चितवनमा चाहिँ त्यहीँको बाहुन छेत्रीले चाहिँ प्रचण्डजीले कुनै बेला हेपे थियो ए त्यो ढिकुर पोखरीमा गरेको मास्टर अस्ति भर्खर आएको भनेर भन्थ्यो अरे कि उहाँको बुवालाई यो चाहिँ भन्थ्यो अरे त्यो चितवनवासीहरू त्यसपछि उहाँलाई पछिल्लो कालमा 2038 सालपछि उहाँ नेकपामा स्थान भयो रान्तिक त्यो बिचमा खुराफाटी निकै नै खुराफाटी सिकाउने अनि खुराफाटी गर्न लाग्ने त बढी जाने नह केटो भन्ने मोहन विक्रम सिंह त्यसपछि मोहन विक्रम सिंहसँग भिर्नु पऱ्यो उहाँले त्यसपछि गएर पछिल्लो कालमा चुनाव भइसकेपछि गिर्जर लगायत जितिहालेपछि फेरि अर्को लडाइँ सुरु भयो हेर्नुहोस् उहाँको अब अहिले भीम रावललाई परे जस्तै यहाँ त्यहीँभित्र पनि विभेद र समानतावादहरू नयाँ नयाँ आएपछि उनीहरू पनि त जस्तै म बन्छु भने यहाँ रान्तिक चेन्ज गर्छु भनेर लागेन त जस्तै म पनि बन्छु भनेर लागेन भीम रावललाई बढी फोकस गर्नुभयो तपाईँले म एउटा कुरो भनौँ भीम रावल राग ढुङ्गा कट्न दिए पनि नदिए पनि हजुर जसले जित्छन् तिनले माला लाउँछन् चितवनमा हार्नेले त फेरि फोन नम्बर त भीम रावलकै माग गर्ला नि त त्यो चाहिँ हो भिड त जम्मा होला नि त त्यो त हुन्छ त्यो भिड त हुन्छ त्यही भएर जित्नु मात्रै ठुलो कुरो होइन त्योभन्दा महाविजय विपक्षी हुन्छ हेर्नु विपक्षी नहारी के को विजय यस्तो छ जहिले पनि हामी व्यक्तिको पछाडि चाहिँ परिहाल्नु उपयुक्त हुँदैन यहाँ के छ भने हाम्रो पद्धतिमाथि फोकस गरौँ अहिलेको जुन पद्धति छ नि यसले कहाँनिर प्रभाव पार्छ त जुन अहिले जुन पद्धति छ अहिले एमालेको महाधिवेशन छ त्यसमा एउटा पद्धति अप्नाइएको छ होइन जसले मत प्राप्त गर्छ उसले चाहिँ हुने हो हामी त्यतातिर गयो भने सबभन्दा प्रमुख अवरोधक जुन विकासको अवरोधक छ त्यो त हाम्रो निर्वाचन प्रणाली हो नि
केपी ओलीजीले के भन्नु थाहा छ मेरो प्रिय र वरिष्ठ उपाध्यक्ष को हुन सक्छ भने जल्ले बढी मत ल्याउँछ कि निर्विरोध निर्वाचित हुन्छ को हुन्छ उहाँले हाम्रो पोखरेलजीको लागि युवराजको सिट खाली गरे जस्तो भाषा बोल्नुभयो त अरूको चान्स छैन है भाइले चाहिँ मलाई पहिलेदेखि विचार गरे हो होइन त्यो त उहाँको भाषा जुन उहाँले जुन बोल्नुभयो त्यो त उहाँको सम्पूर्ण पार्टीले बुझ्ने कुरा हो अब कहाँ इसारा गयो त्यो त उहाँको पार्टीले बुझिहाल्यो होला नि हेमन्त सरलाई पनि थाहा छ त्यो कुरा त त्यो त यस्तो उनको पामा जसले जल चढाउँछ बिचमा नटुटाइकन है दैनिक फेरि सोमबार सोमबार मात्रै होइन दैनिक जसले जल चढाउँछ उनलाई नै उनले तथास्तु भन्ने हो जल चढाउन तथास्तु भन्ने हो आज कसले जल चढाएको छ खोरबाट फुत्क्यो भन्दैमा अब म बचे अब म त्यो खोरमा जान्छु मलाई मलाई काट्दैन भनेर भन्ने यहाँ पनि ध्यान धेरै छ त्यो बादल के साह्रो खुसी भएको हेर्नु त सुरेन्द्र पाण्डे र बादल फुर्क्याए देख्दाखेरि यिनलाई के थाहा बिचरा यिनीहरू भनेको अष्टमीको खसियो एउटा घाँसमा एउटा हातमा हरियो घाँस अर्को हातमा ओलीले खुँडा लिएर बसेको थाहा छैन भोलि के भन्छ थाहा छ ओलीले सुन न भोलि ओलीले के भन्छ थाहा छ बादलजीलाई त्यत्रो कार्यक्रम महाधिवेशनको संयोजक बनाइदिएको मैले त पत्याएको तर जनताले पत्याएनन् महाधिवेशन उपनीतिले पत्याएनन् अब मैले के गरौँ भनिदिन्छ हेर्नुहोस् पत्याए ईश्वर पोखरेललाई मैले के गर्नु मैले त पत्याएकै हो नि संयोजकै बनाइदिएको हो कार्यक्रमको तर पत्याएनन् भुटानले नै नपत्याएपछि के हुन्छ भन्दा जसले भोट लोकप्रिय भोट ल्याए उनलाई मैले चाहिँ मान्न तयार भएँ भनेर भनिदिन्छन् क्या यो पछि हेर्नु होला पछि बादलजी त रिटर्न ब्याक आउने आफ्नै पुरानै पार्टी हो मैले आज दुई वर्ष अगाडि तपाईँकै मिडियामा भनेको छु कि माओवादी रहन्छन् एमाले एमालेतिरै रहन्छन् बादल अन्तिम आकाशमा नि बादल र घाम कहिले पनि सँगसँगै रहन सक्दैन हेर्नुहोस् चर्को घाम लागेपछि बादल फाट्छ महाधिवेशन पछि हेर्नु हो त्यो आउँछन् आफ्नै ठाउँमा आउँछन् कहाँ तपाईँको बादल र घाम एक ठाउँमा हुन सक्छ त्यसो भए हामीले अघिदेखि विश्लेषण गरेको दलप्रतिको अविश्वसनीयताको विषयमा त्यसपछि व्यवस्था परिवर्तनको जुन फड्कोको कुरो थियो हाम्रो अनिलजीले जुन प्रक्षेपण गर्नुभएको थियो त्यो कुराको लागि त फेरि समय उपयुक्त नहोला नि त फेरि कमिट मान्ने एमाले जनताको बहुदलीय जनवाद गीतहरू पनि राम्रो राम्रो बनाएका छन् उनीहरूले एकदम रमाउँ ट्र्याक्टर सेक्टरमा लाएर उता तराईतिर बजाइदियो भने मान्छे पागल हुन्छ हो माओवादीले पनि खतरा गीत बनाएको होइन खै एमालेलाई वृद्ध भट्टले चाहिँ अलिक पपुलर बनाएको हो अबको नयाँको युवालाई डिजिटल युगमा रन गरेको युवालाई चाहिँ युवा भट्ट दिन सक्यो भने सायद अर्को पालि चुनाव होला कम्युनिस्टहरू विरासत थाम्लन् अब बेरोजगारी युवाहरूलाई व्यवस्थापन गर्ने र युवा भत्ता दिएनन् भने अब कम्युनिस्टहरूको राजनीतिक म समाजवादी देख्दिनँ त्यो त कुनै जमानामा 16-18 शताब्दीमा युरोपतिर छाकै पछि मासु छ तपाईँले के भन्नु अनिल सरले धेरै कुरा दबाएर राख्नुभयो अघिदेखि बिचबिचमा धेरैचोटि क्रस गरियो होइन सुन्नु न अनिलजीले आफ्नो कुरा राख्न पाउनु भएन कि भन्ने मेरो नोटिफिकेसन छ तपाईँ एकदम मजाले राख्नुहोस् तल उहाँहरू दुइटै कुरा ओलीलाई खुल्याउनमा केही काम बाँकी राख्नु भएन तरबारले पनि ब्लेडले पनि खुल्याउनु भयो लानुजीलाई नामै सुन्न चाहनुहुन्न तपाईँ अलिकति आशावादी भएर होइन यस्तो छ अब अहिले एमाले वास्तविकमा एमाले भन्दा पनि होइन एमाले त न्यायले बनाइदिएको हो हुन त नेकपा हो अब अहिले चाहिँ बादलजीको कुरा भयो होइन अब बादलजी त एमालेमा आएको होइन बादलजी त माओवादीको अध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो उहाँले सिँगै पार्टी र एमालेलाई मिलाएर नेकपा बनाएको हो अब नेकपाबाट होइन अब केही भनौँ न प्रचण्डज्यू लगायतका जो पनि थिए ऊ गइदिए र यहाँ के भयो भने नेपालमा हुनै नसक्ने काम न्यायपालिकाले गर्यो पुनः एमाले बनाइदियो अहिले पनि नेकपाको पक्षमा बादलज्यू लगायतका जुन हाम्रो शीर्ष नेताजीहरू छ अहिले हुनुहुन्छ अब यसलाई अब महाधिवेशन हुँदैछ अब यो एमालेको महाधिवेशन छ होइन अब महाधिवेशनबाट के हुन्छ होइन त्यो त अब भविष्यको कुरा छ अब बादलजी कता जानुहुन्छ के गर्नुहुन्छ होइन एमालेलाई नेकपा बनाउनुहुन्छ कि होइन नेकपालाई एमाले स्वीकार गर्नुहुन्छ कि यो भनेपछि यो भविष्यको कुरा हो अहिले त के छ भने अहिले बादलज्यू लगायतका जति पनि शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूको मान्यता के गएको छ भने अहिले पनि नेकपा हो जुन नेकपा हामी
आम जनता लगायत का जो पार्टी दल बनाए नि त्यो यो न्यायपालिकाले कता के गएर फुटाइदिएको पार्टी होइन भन्ने मान्यता आगे छ हैन मैले बुझे अनुसार हैन अब यसलाई चाहिँ हामीले एमालेमै भयो भीम रावलको विवाद हैन माधव नेपालको विवाद यो चाहिँ त्यो बेग्लै कुरा हो के यो बादलजीसँग अलिकति मिलेन कि मलाई लागेको थियो मलाई लाग्छ बादलजीको उपयोगिता चाहिँ प्रचण्डलाई तह लाउन्जेलसम्मको लागि मात्रै हो त्यसपछि त्यो चुइगमको खासै चबाइरहनु पर्ने आवश्यकता मैले देखिनँ कि कसो हेर्नुहुन्छ ओलीले त्यो बुढो माउरीलाई चिनी खुवाएको हो क्या त्यसले मुहा दिँदैन थाहा छ त्यही पनि अब प्रतिस्थापनको लागि माउरी त हो नि फेरि दिन्छ कि भनेर चिनी खुवाइदिएर बादललाई त्यति मात्र हो यसले मुहा चाहिँ पार्दैन घरमा घरसम्म पुग्दैन यो तर प्रचण्डलाई चाहिँ ड्यासिङ दिनको निम्ति चाहिँ यसलाई चिनी चाहिँ केही समय खुवाइरहनु पर्छ भन्ने छैन चिनी खुवाएको हेर्नुहोस् चितवनमा प्रचण्ड पछिको बादललाई चाहिँ त्यही उहाँले चिनी खुवायो भन्नुभयो अलि सभ्य हिसाबले भन्नुभयो मैले भन्नुपर्दा त प्रचण्डजीलाई ओभरट्याक गराउन र ट्याकल गर्नलाई नै त्यतिन्जेलसम्मलाई चाहिँ बादललाई राखेको हो केपिजीले त्यही त मैले भनेको वीरेन्द्र राजा हुन्जेल त आन्तरिक व्यवस्थापनमा हुन्छ राजा ज्ञानेन्द्र हजुर राजा ज्ञानेन्द्र राजै बन्नको लागि त वीरेन्द्र हट्नुपर्छ नि त अनि पो पालो त्यसै त्यसै आउँछ तपाईँले भन्नुहुन्थ्यो नि ए भाइ अगाडि लिने कि पछाडि अनि उसले भने होइन म त अगाडि लिने अगाडि लिने त्यसो भए त तिमीले घाँस हाल्नु पर्यो अनि बाहुन बाटोले होइन अब त्यस्तो कुरा आउँछ नि त यहाँ त फेरि होइन त्यही हो अगाडि लिएका छन् बादलले भयभरको मगर तान्नु पर्यो नि फेरि घाँस हाल्ने मगरै हो दुध दुहुने प्रचण्ड बाहुन थियो अब अर्को बाहुन आउनु भएको छ केपी कमरेड ठिकै हो भनाइ उक्ति एकदम विषय सङ्गतै छ पछाडि पुछर सुचर के लिने जो गर्छ दुध पनि छ भने विचारै गरेन हो होइन त्यही भयो नि कुरा अनि पनि हाँस्नु भयो होइन यो कुरा यस्तै भएको जस्तो लाग्यो क्या मलाई जुन पनि राजनीतिक दलमा हेर्छु होइन जात विशेषको आधारमा होइन त्यो मान्छे त्यो समुदायमा कसको पकड बढी छ त्यसैले राइज गर्यो त्यो पार्टी विशेषको खासै आजको डेटसम्म भएको अनि सिद्धान्तले काम गरेको छैन नि कहीँ पनि हजुर सिद्धान्तले कोही पनि काम गरेको छैन नि छ र मान्छेको योगदान व्यक्तिको योगदानलाई हेरेको छैन सिद्धान्तलाई हेरेको छैन सिद्धान्त र योगदानलाई हेरेको भए सिद्धान्त र व्यक्तिको योगदानलाई हेरेको भए नेकपा एमालेको पार्टी कार्यालय दुगडले दिनुपर्छ भोलि दिनुपर्छ अनि व्यक्तिको योगदान माने भए मनोजी म एउटा अझै भन्छु त्यो राजवंशी झापाबाट आएर छोरालाई जागिर नलाएको न्युमा झुन्डिनु पर्थ्यो बल्खु दरबारमा बल्खु दरबारमा हो त लो भीमराल गृहमन्त्री हुँदाखेरि छोरालाई पुलिस जागिर लगाइदिएन भनेर अनि भीमरालले नमानिसके पछाडि बल्खु दरबारको रुखको हो त रुखमा झुन्डेर मरेको बिचरा कहाँ भीमराललाई पाप लाग्नु त्यो त रङ्गमञ्चमा एउटा रोल खेलिदिएको नि अनि सर जहाँ जाँदै केही छ तपाईँले भन्नुपर्ने धेरै कुरा छ तपाईँ धेरै सोच्नमा व्यस्त हुनुभयो अब अहिलेको व्यवस्था परिवर्तनको कुरा क्या तपाईँले गरेको प्रक्षेपण ठिक छ कि मैले चाहिँ यतिन्जेल कुरा गरेर के खेलाउन खोजेको भने त्यो व्यवस्था परिवर्तन भोलि कि पर्सि यो मरेपछि कि त्यो मरेपछि बाख्रा मरेपछि कि हरिण मरेपछि मान्नु मात्रै के लाग्यो क्या मैले अब अहिले अहिलेको अब वर्तमान अवस्थामा चाहिँ अब त्यही हो पार्टीहरू चाहिँ एकदम अस्पष्ट भइसकेको छ होइन अब यही यो एउटा अहिले नेपाली काङ्ग्रेसको पनि महाधिवेशन हुनेवाला छ एमालेको हुँदैछ होइन अब यसले एउटा चाहिँ नयाँ तरङ्ग ल्याउँछ कि यो अधिवेशनहरू अनि यो अधिवेशन कुन जुन सेसन छ नि यो समाप्त भइसकेपछि नेपालमा एउटा राजनीतिक तरङ्ग चाहिँ आउनेवाला सम्भावना छ है हामीले देखेको होइन अनि यो अहिलेको जुन टुटफुट छ नि त्यो पनि यसलाई चाहिँ कसरी भन्दाखेरि एउटा निकासतिर जान्छ हाम्रो चाहिँ विश्वास त्यस्तो गएको छ होइन यदि पुनः म के भन्न चाहन्छु भने यदि हामीले नेपाली जनताले अग्रगमनतिर गइएन भने त्यो सेटब्याकतिर जान्छ त्यो प्रबल सम्भावना गएको छ हेमन्त सर त त्यसमा त खुसी नै हुनुहुन्छ अनि लास्टमा अन्तिममा आफ्नै गाउँ फर्के आएँ भन्ने गीत आफ्नै गाउँ फर्के आएँ भने दुई चार वर्ष तपाईँको सहरमा गणतन्त्रको सहरमा हल्लियो तर पार लागेन गाउँ नै फर्किनु पऱ्यो भने राजसत्तालाई
त्यही त लानुजीको कुरा त्यस्तै आयो अस्ति क्या हो त यत्रो क्रान्ति आन्दोलन सब गरेर मलाई त ठहरै पारिदिनु हुने उहाँले भारतमा 80 करोडले मार्छ राजा तपाईँले नमानेर हुन्छ हो त अनि उहाँ चाहिँ चाइनाको अर्बो बौद्धिस्टले मान्छ भनिसकेपछि नरेश मान्छ अनि हो निचोडमा त्यही आयो अब निचोड भनेको 3 करोड जनताले मान्ने कि नमान्ने भन्ने उहाँहरूको प्रश्न हो 80 करोड र 3 अर्बहरूको हेर्नुहोस् थ्याङ्क यू भेरी मच नमस्कार।